बुवाले कति वर्षको उमेरमा विवाह गर्नुभएको मैले विवाह वर्षको गरेर बुवा हजुरको ससुराली कहाँ मेरो ससुराली रतन हजुर बुवा हजुरको छोराछोरी छोरी कतिजना मेरो छोराछोरी छोरा छोरी, छोरी छोरा कति छोरी कति छोरा चिन भाइ छोरी चिन बहिनी बुवा ठुलो छोराको नाम भन्दिन मेरो ठुलो छोराको डिगु बहादुरको माइलोको अम्बर सिंह

छोरा छोरीबाट सन्तुष्टि भन्नुभयो नाति नातिना पनि छन् हजुरको नाति नातिना छ मेरो कतिजना तपाईँ नाति नातिना हुँदा पनि खुसी लाग्यो लागेको हजुरको छोराहरू कता कता हुनुहुन्छ हजुर परदेशतिर भन्नु कुन छोरा परदेशमा हुनुहुन्छ मेरो छोरा

अहिलेको जमानामा पढीगुनि के काम हलो जति माम भन्ने थियो म त लागेर अनि बुवा नि होइन त्यो पढोगुन के काम हलो जस्तो खाएमाम तपाईँले ठिक भन्नुभयो होइन पुरानो उखान पनि हो होइन बुवा अब सुन्नु न तपाईँले अक्षर चिन्नुहुन्छ नि तपाईँले लेखेको मैले देखिरहेको छु होइन तपाईँले अक्षर कसले चिनाएको मलाई त यसो बाबुले गोठी बसेर चाहिँ भनौँ कि यसको ढोड बालेर सिक्नु आउँथ्यो किन्छु अरू चिन्दिनँ पनि भो म त हजुर आफ्नै तपाईँलाई अक्षर चिनाउने गुरुमा चाहिँ आफ्नै बुवा आफ्नै बुवा आफ्नै बुवाले चिनाउनु भयो बुवा पनि त्यस्तै थाल थियो अब जानेको त्यति जाने त्यस्तै थियो हजुर ऐको अहिले घर छेउबाट यो सडकहरू आएको देख्दाखेरि हजुरलाई यो त गाडी कुद्छ ट्रेक्टर कुद्छ जस्तो लागेको थियो अँ मलाई त त्यस्तो लाग्दैन थियो यो के हुन्छ र यो के कसरी आउला र के होला भन्ने भन्नेमा सोचिएको थियो आखिरीमा यो कुदिरहेको छ घरै भत्काएर डेढै भत्काएर हिँडाइरहेको छ हजुर यो चाहिँ पहिले चाहिँ बारी भत्काइदियो भत्काइदियो अब बारी भत्काइदियो सबै बर्बाद गरौँ चल्दैन होला भन्ने लागेको छु मैले त सजिलो हुँदो रहेछ हजुर आइराखेको चलिरहेको छ त्यहाँ यहाँको गाडी चढेर तपाईँ कता कता जानुभयो यहाँको गाडी चढेर त अब कता तराईतिर पुगियो तराईदेखि आइयो यहाँको गाडी चढेर ए तपाईँ गाडी चढेर जाँदाखेरि खुसी लाग्यो खुसी लाग्यो आफ्नो परिवार जानु पर्ने थियो ढाकर बोकेर टेकुवा टेकेर हजुर चार पाँच दिन लगाएर चाहिँ धरान ता पुग्लिन्छ चा भन्थ्यो पर्ने हजुर अहिले त भनौँ कि एकै दिनमा पुर्याइरहेको छ यहाँ चढेको गाडीले हजुर बुवा गाडी चढ्दाखेरि खुसी लाग्यो खुसी लाग्यो बुवा तपाईँले पढ्दाखेरि बुवाले तपाईँलाई कख सिकाउनु भयो भने वुवा त्यतिखेर बत्ती के बालेर पढ्नुहुन्थ्यो त्यति बेला बत्ती त हाम्रोमा भनौँ कि अब बत्ती थिएन कुनै केही थिएन ढोर बालेर त्यो गोठतिर बस्दा त्यस्तै पढ्नु पनि हामीले त्यति ध्यान हुँदैन थियो हो बाउ कति बेला सुत्छ भने पढ्न यसो कफ सिकाउँथ्यो पाती खरीले हजुर खटी खरी पार्टी भन्नाले माटो माटोले के कस्तो कालो मसीले हजुर हजुर कालो मछीले दल्नु पर्ने र खरीले लेख्नु पर्ने यो क ख लेख्नु लगाउँथ्यो हजुर त्यसरी त्यसरी सिक्न सिकाएको थियो हजुर बुवा अहिले बिजुली बत्ती बाल्दा पनि बुवालाई खुसी लागेको छ बिजुली बत्ती आउँदा हाम्रोमा अब है त्यो बिजुली आउँछ भनिन्छ बिजुली बत्ती बल्दा खुसी नआउँदाखेरि यसो आउँदा के अरे कस्तो बत्ती आउँदैन भन्नुतिर लाग्यो हजुर बुवा अब बजना छोराछोरी भन्नुभयो छोराहरूलाई कति कति पढाउनु भयो तपाईँले छोराहरूलाई त अब यहाँको यति बेलाको नाममा पढ्यो यति बेलाको चलाउनै त्यस्तो थियो पढ्यो दस पढ्यो यस्तै ठुलो छोराले कति पढ्नुभयो ठुलो छोराले दस पढ्यो माइलोले माइलोले पनि आठ नौ पढ्यो अनि हजुरको छोरा पनि पढ्यो दस पढ्यो हजुर पढ्यो हजुर हजुर अनि छोरीहरूलाई छोरीहरू त भनौँ कि अब पढ्यो छोरीहरूलाई बाह्र हजुर ठुलो छोरीलाई कति पढाउँछ ठुलो छोरीलाई पढाइएन पढेन अनि अनि पढ्यो उसको त्यति मैले छोरीहरुलाई मैले छोरी कति पढ्यो माइली छोरी पढ्यो 10 10 कान्छी छोरी कान्छी छोरी पिन 10 पढ्यो हजुर बुवा अब हजुर यो राई संस्कारमा जन्मिनु भयो होइन बुवा तपाईँ राई चामलिङ भाषा सम्बन्धी हजुरलाई केही आउँछ बुवा भाषा सम्बन्धी त अब के आउँछ र र के आउँछ होइन तपाईँलाई त्यो जस्तै यहाँको राईहरू तपाईँहरू कहाँबाट आउनु भएको तपाईँहरूको संस्कार के हो तपाईँको आफ्नै इलाबाट भनिदिनु सक्नुहुन्छ कतातिर के हो इलाबाट खातीको बेतामीको खना कुराहरू एक दुईवटा आउँछ केही नै हो हजुर अरू केही अरू केही आउँदैन बा तपाईँलाई राई भाषासम्म हजुर बुवा अब तपाईँको घरमा अहिले नुन नुन ट्रेक्टरबाट नुन गाडीबाट नुन आएको

के रे थुम्से माग्ने माग्ने जस्तो छोरीको हजुरले बिहा गरिदिनु होइन बुवा त्यो पिडिवासहरू भन्छन् त्यस्तो बारेमा केही आउँछ के, के गर्नुपर्ने उहाँबाट कुटुम्बबाट चलाउने खानेकुरा मागेर ल्याएर कठुवा राखेर रा, रा, त्यहाँदेखि लो तिमीलाई हजुर अब देशिलो यसरी पिँढी बास दिउँ भन्ने चलन त्यो थियो त्यतिखेर वरिपरिको दाजुभाइहरू पनि बोलाउनु पर पर्छ दाजुभाइ पनि हुनुपर्ने त्यसै आफू खुसी त नहुने ए सबैजना दाजुभाइहरू हुनुपर्ने चलनै थियो हजुर तपाईँहरू दाजुभाइ कतिजना भयो हामी दाजुभाइ त जम्मा आफ्नो एउटा बाबुको छोराहरू त हामी पाँच भाइ भाइ छोरा तपाईँहरू पाँचै भा हुनुहुन्छ अहिले पाँचै भाइ भाइमा छैन हामी अहिले तिन भाइ मात्रै छौँ दुई भाइ खसिसक्नु माइला र साइला खस्यो हजुर म जेठा हुँ अनि काइला र कान्छा छ हजुर बुवा अब पहिलेदेखि त अब चम्पाटोलमै बस्नु भयो होइन भ तपाईँ अन्त जस्तै छोराहरू त अब लाउरे दुई दुईजना लाउरे हुँदाखेरि हुँ। तपाईँलाई बसै जाउँ तराई जाउँ भन्ने भन्ने भएन भो दसैँ के अरे तराईतिर जाउँ बसौँ भन्ने हुन्छ कान्छा भाइ कान मेरो तराईमा छ जेठा छोरा तराईमै छ हजुर छोरी तराईमै छ कान्छी अनि तराई मेरो कान्छी छोरी माइली छोरी पनि तराई छ हजुर तर म जानु सकिया छैन यतै नै बसिए तपाईँलाई आफ्नै गाउँको माया

तपाईँहरूको पिँढी बासको भनिदिनु होइन अरू बिहामा के के संस्कारको बारेमा संस्कारको बारेमा हामीले दुवाई माग्छौँ जन्ती बढाउँछौ हजुर आउँछ खाने आफ्नो चलनमा चल्ने कुराहरू भनौँ जसी कठुवाहरू कतिवटा चाहिन्छ पैसा पनि चाहिन्छ पैसा पनि खाने गरेर अठुवामा ल्याउँछ चलनमा हामीले चारवटा पैसा चाहिँ भनौँ कि त्यहाँ पाँच रुपियाँ दस रुपियाँ हिँड्ने कुराहरू ढोकभेट हुन्छ हजुर हजुर हाम्रो संस्कारमा चाहिँ बुवा अब लेख मेसी होइन गोठाला गयो होला गोठाला जाँदाखेरि तपाईँहरूको यो संस्कार चाहिँ तपाईँहरूले के गीत गाउनुहुँदो रहेछ कस्तो गाउनुहुँदो रहेछ भन्ने पनि रहने हो बुवा होइन अनि तपाईँहरू के गीत गाउनुहुन्थ्यो बुवा पुरा हामीले भन्यौँ कि अब हाम्रो पालामा अगाडिको संस्कारमा अघि त गीत गाउने के अरे गोठाले पारा थियो के गीत गाउनुहुन्थ्यो त्यही त गोठाले लैबरी लै लहे त्यस्तै गीत गाउँथ्यो हाम्रो हजुर

तपाईँहरू रामायण महाभारत पनि हेर्नुहुन्छ नि तपाईँ त्यो अब खै कतातिर के आउँदैन बुवा त्यस्तो हजुर बुवा अब तपाईँको यो बिहा गर्दा नि बुवा तपाईँ जुत्ता चप्पल पल्लाएर जानुभयो नलाइकन जानुभयो त्यति बेला बेहुला बेहुले हुँदा बेहुला हुँदाखेरिमा त यसो लगाएर किनेर ल्याएर लगाएर दा... जान्थ्यो पनि हाम्रो पालामा त थिएन पनि रित्तै खुट्टा जानु पर्छ के को जुत्ता एउटा थियो के भनेदेखि माला पुर... पुरा पालोको माला हजुर यस्तो हारीको माला हजुर लाउने चाहिँ चलन थियो हजुर चलन पहिला पहिले त्यस्तो चलन थियो अहिले जुत्ता चप्पल चाहिँ त्यतिखेर थिएन दुःख थियो जुत्ता चप्पल त अब खैसा पहिलेको अहिलेको जमानामा कुन दुःख के सबैलाई सुख छ सुख छ त्यति बेलाको जमानामा के रहे अब जस्तो खोजी खाने

बुवा त पञ्चायतमा नि पञ्चायतमा तपाईँ सदस्य यस्तो केहीमा उठ्नु उठ्नु भएन म त तिनँ कोही भाइहरू गाउँले साथीहरू कोही उठे तपाईँ चाहिँ उठ्नु भएन हजुर बुवा तपाईँ यो छोरा र लाउरे भन्नुभएको छ तपाईँ डुल्न कता कता जानुभयो म त डुल्नु कतै पनि गइनँ जाँदाखेरिमा यता उता दुःख गर दुःख गर्नु जाँदा आरा काट्नु जाँदा उता चमर्सीतिर चमर्सी भनेको गान्तोक इन्डियातिर जानु डुलेर आइयो डुलेको ठाउँमा नि सबभन्दा राम्रो लागेको ठाउँ त म त गान्तोकतिर लाग्यो लेख परेको सबै कुरा थियो त्यतैतिर बस्यो गान्तोक गान्तोकमा चाहिँ गान्तोक चाहिँ तपाईँलाई मन पर्यो हजुर पनि नगएको त्यता पुग्दाखेरि त्यता राम्रो लाग्यो भाइ यो देउदाम भन्छ नि मन्दिरतिर पनि कतै जानुभयो मन्दिरतिर त अब के अरे गइयो नै अब हलेसीतिर उता काठमाडौँतिर उतातिर घुमियो काठमाडौँ पनि मन्दिर पनि जानुभयो कुन कुन मन्दिर जानुभयो बुवा खै मन्दिरहरू चाहिँ कता कता हो पशुपति भन्छु उतापट्टि तपाईँले मन्दिर जान पनि मन लाग्छ व मन्दिर धर्म कर्म गर्नु पनि मन लाग्छ हजुर धर्म धर्मकर्म गर्न मन लाग्छ नि हजुर बुवा यो तपाईँ र म जुन बोलेको छ नि तपाईँको सानो कुरा मैले राख्दिरहेछु होइन बुवा यो तपाईँको चाहिँ भिडियो चाहिँ सबैजना तपाईँको आफन्त दिदी बहिनी तपाईँको ससुराली छोरा नाति नातिना सबैले हेरिदिनुहुन्छ बुवा के भनिदिनुहुन्छ उहाँहरूलाई होइन हेरिदिनु भयो भने जानी नजानी बोलिदिएको कुराहरू जानेका कुराहरू राम्रै लाग्छ राम्रो लाग्छ उहाँहरूलाई राम्रो होस् भन्नुहुन्छ राम्रै होस् राम्रो होस् भनेर रा, सबैजनालाई आशीर्वाद दिनुहुन्छ आशीर्वाद दिनु त्यही हो सबैजनालाई ल हेरेँ यसले अब सोझे त्यस्तै बता सबैजनालाई राम्रो होस् राम्रो होस् इष्टमित्र सबैजनालाई राम्रो होस् भन्नुहुन्छ हस् भयो धन्यवाद नमस्कार न, नमस्कार ल नमस्कार मैले यस चिउँडा गाविसभरिका सम्पूर्ण साठी वर्ष उमेर पुग्नुभएका वृद्ध वेर्दाहरूको भिडियो र दोर्पाका ऐतिहासिक ठाउँहरूको भिडियो क्रमशः युट्युब च्यानल चिउडाँडा सेरोफेरोमा लागिरहेको छु त्यो भिडियो हेरेर धेरै भाइ बहिनी बुवा आमाले प्रतिक्रिया दिनुभएको छ धेरै उत्कृष्ट काम भनेर मलाई भएको छ मैले वृद्ध वृद्धहरू उहाँहरूले गरेको काम उहाँहरूले गरेको विकास उहाँहरूकै गरेको संस्कार उहाँहरूले गरेको ऐतिहासिक काम उहाँहरू मरेर गए पनि उहाँहरूले गरेको काम कहिल्यै पनि नमरोस् भनेर भिडियो बनाएको हुँ भिडियो हेरिदिनु हुने सम्पूर्ण मेरा दर्शक तथा श्रोताबिनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आओस् धन्यवाद नमस्कार